दिनको लागि सुन्दर समयको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। हामी हजुरको शरणमा आउँछौँ, हामीलाई सहायता गर्नुभएको होस्। हामी जति छौँ प्रभु प्रतिलाई सहायता गर्नुभएको होस्। अरू जति आउँदै हुनुहुन्छ उहाँलाई यहाँसम्म ल्याउनुको निम्ति सहायता गर्नुभएको होस्। साझा आजको वर्षमा आज समितिलाई सहायता गर्नुभएको होस्। आजको प्रभु आजको लागि सबै कुरामा आशिष दिनुभएको होस्। पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। हृदयहरू तपाईँको नजिक हुनुहुन्छ। भाषिक हृदय तपाईँको नजिक हुनुहुन्छ। तपाईँले जान्नुहुन्छ तपाईँमा छ। धन्यवाद सहायता गर्नुभएको होस्। प्रत्येकलाई गाउँमा बचाउन सबै कुरामा सहायतामा आशिष दिनुभएको सबै कुरामा जो गाता छ यसमा कुरा सकिन्छ। सबै जातिका मानिसहरू परमप्रभुको के सेवा गर, परमप्रभुको महिमा गर। होइन जाति जातिहरू जात जातिका मानिसहरू लिएर कस्तो महिमा गर्छ यीशु ख्रीष्टको। So
थियो। उहाँको आराधना गरौँ, उहाँको प्रशंसा गरौँ। उहाँ सबैभन्दा महान हुनुहुन्छ, सबैभन्दा उज्जवल हुनुहुन्छ, उहाँ महान प्रभु हुनुहुन्छ। कीर्तनले भन्छ, परम मेरो कोठार हुनुहुन्छ, परम मेरो असलको ढाल हुन्छ। कि मलाई केही कुराको खाँचो छैन, मलाई केही कुराको खाँचो छैन, कि उहाँले सोधेको हुनुहुन्छ। साथै प्रभु, तपाईँ नै हाम्रो असलको ढाल हुनुहुन्छ, कि मलाई केही कुरा खाँचो छैन।
खोज्नु, हामीलाई बचाउनु, त्यही बचाएको व्यक्तिले उहाँको महिमा गर्नु, त्यो बचाएको व्यक्तिले उहाँको आराधना गर्छ। प्रभु धन्यवाद। तपाईँले त्यो अन्धकारदेखि ज्योतिको राजा मिसाएर पापदेखि मलाई बचाउनु, त्यो म तपाईँको महिमा गर्नु सक्छु, म तपाईँको आराधना गर्न सक्छु, किन म तपाईँलाई धन्यवाद दिन सक्छु। तपाईँ नै हाम्रो हृदयको मालिक हुनुहुन्छ, हृदयको राजा हुनुहुन्छ, हृदयको विकास दिनु तपाईँ हुनुहुन्छ, हृदयको कुरा बुझिदिनु तपाईँ हुनुहुन्छ। साथै बहुत धन्यवाद, धन्यवाद प्रेमको लागि, त्यो अनुग्रहको लागि, जीवनको लागि। हामी हर समय तपाईँको महिमा गर्छौँ, हामी हर समय तपाईँको आराधना गर्छौँ। धन्यवाद यसो, धन्यवाद। सबै कुरा हामी हजुरको हातमा छौँ। स्तुति आराधना हामी हजुरलाई चढाउँछौँ। यसो जस्तो सबैलाई स्वागत छ। सबैलाई जय मसीह। कोही हाम्रो बिचमा पहिलोपटक हुनुहुन्छ भने ग्रेटर ग्रेस सङ्गतिको अथवा ग्रेटर ग्रेस चर्चको सङ्गतिमा कोही पहिलोपटक हुनुहुन्छ भने उभिन सक्नुहुन्छ अथवा हात उठाउन सक्नुहुन्छ। यदि हुनुहुन्न भने हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्छौँ। हजुरहरूले गेटमै होइन यो प्रचार पाउनुभएको छ र यसलाई सुरुमा हामी बताइहाल्नेछौँ। सबैले पाउनुभयो, पाउनुभयो। अनि यसमा चाहिँ हाम्रो टिभी टुडेको विषयमा अगाडि पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ कहिलेदेखि सुरु हुँदैछ? कहिलेदेखि? कहिलेदेखि? ओके, एकचोटि भन्नु, छिमेकीलाई भन्नुहोस् न, होलीदेखि सुरु हुँदैछ। अब है त, अब ल कहिलेदेखि? सबैलाई थाहा छ। ओके, ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देश टिभी टुडे टेलिभिजनबाट हरेक हप्ता आइतबार बिहान 7:30 बजेदेखि प्रसारण हुनेछ। अनि तपाईँले यसलाई घरमा लान सक्नुहुनेछ। अनि माथि अरू पनि हुनेछ, यदि तपाईँ कसैलाई लगेर दिन चाहनुहुन्छ भने त्यो पनि तपाईँले दिन चाहनुहुन्छ। र स्वयं तपाईँ आफै पनि यसलाई हेर्नुहोस्, हेर्न सक्नुहुन्छ भन्दा नि हेर्नुहोस्। अनि यो समयमा तपाईँले आइतबार बिहान 7:30 बजी भन्ने बित्तिकै यो समयमा चाहिँ टिभी हेर्नुहुन्छ होइन, अरू बेलामा नहेरे तापनि। अनि हाम्रो पास्टर बुवालाई हामी त्यहाँ चाहिँ देख्नेछौँ र पास्टर बुवाले यसमा अत्यन्त मिहिनेत गरिराख्नु भएको छ र यो हामी आफै सुन्न सक्छौँ र अरूलाई सुनाउन सक्छौँ। अनि यो चाहिँ सुन्दर कुरा हो होइन? ओके, र त्यसपछि हाम्रो अरू कन्फरेन्सको सूचना, बाइबल कलेजको सूचना हामीसँग छ। बाइबल कलेज सुरु भइसकेको छ, यो सोमबारदेखि सुरु हुँदैछ। च्यापल मिटिङ भइसकेको छ र अझै पनि तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूको निम्ति अवसर छ। र यो सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार बिहान 9:30 बजेदेखि 11:30 बजेसम्म। अनि शनिबार चाहिँ 12:10 देखि 13 बजेसम्म हुनेछ। अनि सोमबार पास्टर बुवाले अनुग्रहको चेलापन भन्ने कक्षा पढाउँदै हुनुहुन्छ र त्यसमा रोशन सरले उहाँलाई सहायता गर्नुहुनेछ। अनि मङ्गलबार पुरानो करारको इतिहासको पुस्तकहरू सुभाष सर र पास्टर हरि खड्काले पढाउनुहुन्छ। अनि बिहिबार बाइबलीय मनोविज्ञान हाम्रो आदरणीय पवन मेहता सर र सुरेन्द्र सरले पढाउनुहुन्छ भने शुक्रबार चाहिँ हिब्रू र साधारण पुस्तकहरू विराज सर र गणेश सरले पढाउनुहुन्छ। र त्यसपछि शनिबारको कक्षा चाहिँ हाम्रो रूपक राई सर र सिमोन सरले पढाउनुहुन्छ। र अझै पनि समय छ, तपाईँहरू यसमा सहभागी हुन सक्नुहुन्छ। र विशेष गरेर कम्तीमा पनि एउटा क्लास हजुरहरूले लिन जरुरी छ होइन, हामी आत्मिक रूपले हुर्किनको निम्ति र विश्वासमा स्थापित हुनको निम्ति। जस्तो कि यदि सोमबार हजुरहरू पास्टर बुवाको क्लास लिन चाहनुहुन्छ भने सोमबार आउन सक्नुहुन्छ। यसरी सबै क्लास पनि लिन सक्नुहुन्छ, तर कम्तीमा पनि एउटा क्लास तपाईँले समय निकालेर लिनुभयो भने धेरै राम्रो हुन्छ। ओके, त्यसपछि हाम्रो के आउँछ? कन्फरेन्सको आउँछ। ओके, हप्ताभरिको सङ्गति सोमबार 7 बजेदेखि 8 बजीसम्म जुमबाट घरेलु सङ्गति भइरहेको छ। अनि मङ्गलबार प्रेमको सन्देश रेडियो नेपालबाट 9:20 देखि 9:40सम्म प्रसारण भइरहेको छ। बुधबार 11 बजेदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति भइरहेको छ। यसरी नै हामी भेला हुन्छौँ र मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति
अनि बेलुका 6 बजेदेखि 7 बजेसम्म जुमबाट पास्टर शिवेली लगायत अन्य पास्टरहरूसँग मिसन भेला भइरहेको छ जुमबाट। त्यसमा पनि हामी सहभागी हुन सक्छौँ भने बिहिबार 6:30 बजेदेखि 7:30 बजेसम्म जुमबाट नै प्रार्थना सङ्गति भइरहेको छ। शुक्रबार 4 बजेदेखि 5 बजे बेलुकासम्म यहाँ चाहिँ सुसमाचार प्रचार सङ्गति भइरहेको छ, त्यसमा पनि हामी सहभागी हुन सक्छौँ भने शनिबार 2वटा सङ्गति निरन्तर भइरहेको छ। बिहान 9 बजेदेखि 10 बजेसम्म पहिलो सङ्गति र त्यो अद्भुत भएको थियो र अहिले हामी 11 बजेदेखि 12 बजेको सङ्गतिमा छौँ। यसमा पनि हामी सबैजना सहभागी हुन सक्छौँ। ओके, अब कन्फरेन्सको सूचना हामी सुन्नेछौँ र कन्फरेन्स पास्टर शिवेली आउँदै हुनुहुन्छ। ओके, मिति याद गर्नुहोस्, अक्टोबर 11 देखि 14 सम्म अथवा असोज 25 बेलुकादेखि 28 गतिसम्म यो त्रिशक्ति पार्टी प्यालेसमा 2 दिन हुनेछ भने बाँकी समय यहाँ छेउ हुनेछ र धेरै लामो समयपछि पास्टर शिवेली हाम्रो बिचमा आउँदै हुनुहुन्छ। पास्टर शिवेली ग्रेटर ग्रेस वर्ल्ड आउटरिचको मिसन डाइरेक्टर र एन्डोर बोर्डको उपाध्यक्ष हुनुहुन्छ। उहाँ दशकौँसम्म लगभग 30 वर्षभन्दा पनि लामो समय अफ्रिकामा मिसनरी हुनुहुन्थ्यो र जसको फलस्वरूप आज त्यहाँ 200 भन्दा पनि बढी ग्रेटर ग्रेस चर्चहरू भएको हामी पाउन सक्छौँ। अनि पास्टर शिवेली अत्यन्त अभिषिक्त प्रचारक, पोख्त शिक्षक र अनुभवी आत्मिक जन हुनुहुन्छ र निकै लामो समयपछि होइन कोभिडको कारणले लगभग 2-3 वर्ष हाम्रो कन्फरेन्स रोकिएको थियो, तर यो पालि हुनेछ। ओके, त्यसपछि अझै अगाडि। ओके, अनि यस कन्फरेन्समा सहभागी हुन सम्पूर्ण नेपाल र भारतबाट मिसनरी पास्टरहरू आउनुहुनेछ। कन्फरेन्सको लागि आवश्यक सम्पूर्ण कुराहरू जुट्न सकोस् भनेर प्रार्थना गरिदिनु होला। कार्यक्रम, यात्रा र खाना बस्न लाग्ने हरेक प्रबन्ध स्वर्गीय तरिकाले जुट्न सकोस्। हामीलाई 10 लाखभन्दा पनि बढी बजेटको आवश्यकता छ र माथि हामी कन्फरेन्सको भेटी भनेर 2वटा बाकस देख्न सक्छौँ र कन्फरेन्सको समय अवधिभरि अनि जब तपाईँको भनौँ परमेश्वरले हृदयमा जति पैसा दिनु भनेर भन्नुहुन्छ त्यति तपाईँले प्रत्येक हप्ता माथि राखिदिन सक्नुहुन्छ। त्यो चाहिँ दशंश भेटीभन्दा हाम्रो नियमित भेटीभन्दा फरक होइन, परमेश्वरले हामीलाई बोल्नु भए अनुसार हामी त्यसलाई दिन सक्छौँ र यसरी चाहिँ समय र मिति तपाईँहरूले अहिलेदेखि नै छुट्याउन सक्नुहुन्छ, बिदा लिन सक्नुहुन्छ र तपाईँको उपस्थितिले यहाँ चाहिँ हरेक मानिसहरूलाई उत्साह मिल्नेछ, हरेक मिसनरी पास्टरहरूलाई उत्साह मिल्नेछ। हुन्छ? ओके, हुन्छ? सानो हुन्छ है, तर अब ठुलो हुन्छ चाहिँ हाम्रो वचनमा आउनेछ र त्यो चाहिँ यूहन्ना 3 अध्यायको 3 पदलाई हामी हेर्नेछौँ। र अर्को एउटा सूचना भनेको यो शुक्रबार 11 बजेदेखि पुरै दिउँसभरि होइन सन्डे स्कुलको शिक्षकहरूको निम्ति तालिम हुनेछ। जतिजना सन्डे स्कुल पढाउँदै हुनुहुन्छ र जतिजना पढाउनको निम्ति इच्छुक हुनुहुन्छ भने तपाईँ यो दिन आउन सक्नुहुन्छ। यो शुक्रबार 11 बजेदेखि दिउँसभरि अनि सन्डे स्कुलको शिक्षकहरूको निम्ति यो तालिम हो र त्यसको निम्ति तपाईँले हाम्रो आदरणीय रूपक सरलाई लगायत अरू अगुवाहरूलाई पनि भेटेर जानकारी गराउन सक्नुहुन्छ। यो सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ कि यूहन्ना 3 अध्यायको 3 पद। यसुले जवाफ दिएर उनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु। यो साँच्चै चाहिँ ग्रिकमा चाहिँ आमेन आमेन भएको हामी पाउन सक्छौँ। आमेन आमेन म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। यो नयाँ गरी जन्मने भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको हामी पाउन सक्छौँ। यो चाहिँ नयाँ जन्म भनेर हामी बारम्बार प्रचार गरिरहेको छौँ, बारम्बार बताइरहेको छौँ। मलाई लाग्छ यो दोहोऱ्याइरहन जरुरी छ, हामी प्रत्येकले यसलाई सुनिराख्न जरुरी छ। अब यो नयाँ जन्म हरेक विश्वासीले नयाँ जन्म पाएका छन् र हरेक अविश्वासीले नयाँ जन्म पाउन जरुरी छ। अनि यो नयाँ जन्म भनेको चाहिँ पुनर्जन्म होइन। अनि म यो समयमा चाहिँ मानिस भएर जन्मेँ, अर्को समयमा चाहिँ चरा भएर जन्मिन्छु। अनि एकजना व्यक्तिले मलाई भन्नुभएको थियो, पछाडि हेर्नुहोस् त भनेर यसो भने, अनि त्यसपछि पछाडि मलाई अलिकति चुच्चु आएको देखेर तपाईँ अर्को पालि भङ्गेरा भएर जन्मिनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर यो त्यस्तो नयाँ जन्म भनेको त्यस्तो जन्म होइन, होइन भङ्गेरा भएर जन्मिनु पर्दैन। बाइबलले स्पष्ट पार्दछ यही नै अनि जीवन हो, यही नै जीवन हो। एउटा जीवन, महत्त्वपूर्ण जीवन परमेश्वरले हामीलाई दिनुभएको छ होइन। त्यहाँ छेउ अर्को जन्म छैन भनौँ, अर्को जुनी छैन, तर यही छ भने यही जुनी हो अनि यही जन्म हो। अनि यही समय अवधिमा हामी छौँ, नझुकिनु होला होइन ती शिक्षाहरूले। तर फेरि विश्वासीहरूको चाहिँ 2टा जन्म छ होइन। एउटा जन्म भनेको हामी हाम्रो आमाको परिवार अथवा आमाको कोखबाट हाम्रो बुबा मम्मीद्वारा यस संसारमा जन्मिन्छौँ। अनि हामी सबैजना जन्मेका हुने होइन, कोही नजन्मेको हुनुहुन्छ। म चाहिँ अन्तैबाट आएँ अनि मेरो बुबा आमाबाट होइन अन्तैबाट आयो भनेर अहिलेको अनि यो क्रेजी अथवा यो पागलपनले भरिपूर्ण शिक्षा अर्कै संसारबाट मान्छेहरू आयो होइन, त्यो असम्भव छ। हामी हाम्रा बुबा मम्मीद्वारा अनि यस संसारमा आयौँ अनि त्यो चाहिँ हाम्रो पहिलो जन्म हो, त्यो चाहिँ हाम्रो शारीरिक जन्म हो। अनि त्यो जन्मेको कारणले हामी त्यो परिवारमा छौँ अनि हामी परिवारको सदस्य भएका छौँ।
म मेरो बुवा मम्मीद्वारा जन्मेँ र त्यही कारणले त्यो परिवारको सदस्य म भएको छु अनि एउटा परिवारको म सदस्य भएको छु। त्यो चाहिँ मेरो एउटा प्राकृतिक अथवा स्वाभाविक यो संसारमा म आउनुको एउटा सुन्दर कुरा रहेको हामी देख्न सक्छौँ। तर त्योभन्दा पनि सुन्दर कुरा चाहिँ जुन दिन मैले येशू ख्रीष्टलाई विश्वास गर्छु अथवा कसैले मलाई सुसमाचार सुनायो, कसैले मलाई येशू ख्रीष्टको विषयमा बतायो, मलाई त्यो सत्य लाग्यो, मलाई त्यो साँचो लाग्यो, पवित्र आत्माले मुक्तिपूर्वकको सेवकाई अनुसार परमेश्वर येशू ख्रीष्टमा पाप क्षमा छ, येशू ख्रीष्टमा मुक्ति छ भनेर मलाई बताउनु भयो र त्यसलाई मैले स्वीकार गरेँ, मैले विश्वास गरेँ, मैले ग्रहण गरेँ। त्यो दिन चाहिँ जुन दिन मैले येशू ख्रीष्टलाई विश्वास गरेँ त्यो दिन चाहिँ मेरो नयाँ जन्मदिन भएको दिन हो। अनि मलाई लाग्छ हामी सबैजना यहाँ छौँ नयाँ जन्म पाएका मानिसहरू छौँ। तर यो पनि सम्भव छ कि कतिपय अवस्थामा, यो सम्पूर्ण अवस्थामा होइन, कतिपय अवस्थामा यो सम्भव छ कि कतिपय मानिसहरू 5 वर्ष 6 वर्ष अथवा 10 वर्षसम्म मण्डलीको सङ्गतिमा आएको हुनसक्छ अथवा म क्रिस्चियन हुँ, म विश्वासी हुँ, मैले बाइबल पढेको छु भनेर उसले भन्न सक्छ र पनि उसले नयाँ जन्म नपाएको हुनसक्छ। यो चाहिँ कम अवस्थामा हुनसक्छ, अत्यन्तै कम हुनसक्छ, विशेष गरी ग्रेटर ग्रेस जस्तो मण्डलीमा अत्यन्तै कम हुन्छ, नहुने सम्भावना चाहिँ हुँदैन। तर यो सम्भव छ कि कैयौँ वर्ष चर्च आएर कैयौँ वर्ष बाइबल पढेर म विश्वासी हुँ भनेर पनि उनीहरूले नयाँ जन्म नपाएको हुनसक्छ। यदि उसले भनौँ न येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा, त्यसको मतलब पनि आफ्नो मुक्तिमा शङ्का गर्नुहोस् मैले भन्न खोजेको होइन, तर हामी निश्चित छौँ नि त होइन, हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। अनि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि त्यो दिन चाहिँ हाम्रो नयाँ जन्म यो नयाँ जन्म भनेको अक्षरश रूपमा हामी हेर्छौँ भने माथिबाट जन्मिनु अथवा स्वर्गबाट जन्मिनु अथवा हामी परमेश्वरको परिवारमा जन्मेको दिन। अनि जुन दिन मैले येशू ख्रीष्टलाई ग्रहण गरेँ, जुन दिन मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, व्यक्तिगत मुक्तिदाता भनी मैले उहाँलाई स्वीकार गरेँ, त्यो दिनदेखि म मेरो परमेश्वरको परिवारमा जन्मिएको छु, म परमेश्वरको परिवारको सदस्य भएको छु, म परमेश्वरको छोराछोरी सन्तान भएको छु। परमेश्वर मेरो पिता हुनुहुन्छ। याद गरौँ त अविश्वासीहरूलाई हामी परमेश्वरको सन्तान भन्न सक्दैनौँ, अनि चाहिँ बाइबलीय होइन, उनीहरू परमेश्वरको सन्तान होइन। अनि अविश्वासी अवश्य पनि परमेश्वरका सृष्टि हुन्, जसले विश्वास गरेका छैनन्। अवश्य पनि परमेश्वरले उनीहरूलाई प्रेम गर्नुहुन्छ र परमेश्वरले त्यो प्रेमको प्रस्ताव राख्नुहुन्छ, मुक्तिको ज्ञानमा आएको र उहाँको एकमात्र पुत्र जो यस संसारमा क्रुसमा बलिदान हुनको निम्ति पठाउनु भयो, उहाँ मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरो उठ्नु भयो र स्वर्ग उचालिनु भयो। त्यो पुत्रमाथि विश्वास गरेर मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ, प्रेम गर्नुहुन्छ सबै मानिसले। तर त्यो व्यक्ति मात्र परमेश्वरको सन्तान हो जसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेको छ। यदि उसले ग्रहण गरेको छैन, यदि उसले भनौँ न साधारण अर्थमा यदि उसले विश्वास गरेको छैन भने ऊ चाहिँ परमेश्वरको सन्तान होइन। सृष्टि हो, परमेश्वरले प्रेम गर्नुहुन्छ, तर परमेश्वरका सन्तान चाहिँ ती मात्र हुन् जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन्, जसले नयाँ जन्म पाएका छन्। अनि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि त्यही दिन हामीले नयाँ जन्म पायौँ। यो कार्यहरूद्वारा असम्भव छ र म असल कार्य गर्छु, म धर्मकर्म गर्छु, म परमेश्वरलाई कुनै न कुनै तरिकाले विश्वास भन्दा येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा बाहेकका कुराहरूद्वारा म यो नयाँ जन्म पाउन चाहन्छु भन्यो भने यो असम्भव छ। अनि यहाँ छु निकोदेमसले पनि बुझेनन्, कारण कि अत्यन्तै साधारण थियो। कतिपय अवस्थामा साधारण कुराहरू चाहिँ विशेष मानिसहरूले बुझ्न सक्दैनन्। अनि निकोदेमस एक हिसाबले विशेष मानिस थिए, तर यो साधारण कुरालाई उनले बुझ्न सकेनन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ विश्वास मात्र गर। अनि हो र विश्वास मात्र गऱ्यो भने मैले मुक्ति पाउँछु। अनि येशू ख्रीष्टले भन्नुहुन्छ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। भनेपछि म यो मेरो कार्यहरूद्वारा त असम्भव छ। यदि म नयाँ जन्म मेरो कामहरूद्वारा, मद्वारा अथवा कुनै मानिसद्वारा, कुनै प्रणालीद्वारा, कुनै नीति नियमलाई पछ्याएर, कुनै व्यवस्थालाई पछ्याएर यो हासिल गर्न चाहन्छु भने यो असम्भव छ। यो मात्रै त्यतिखेर सम्भव छ जब येशू ख्रीष्टलाई मैले व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छु भने, अनि त्यो चाहिँ मेरो नयाँ जन्म र हामी नयाँ जन्म पाएका मानिसहरू। अनि यो कति सुन्दर कुरा छ हेर्नुहोस् त, हामी सबैजना परमेश्वरको परिवारमा। याद गर्नुहोस् त त्यो दिन होइन जुन दिन तपाईँले साँच्चै नै येशू ख्रीष्टलाई विश्वास गर्नुभयो होइन, वाउ, अनि मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले सत्य पाएँ, मैले थाहा पाएँ येशू ख्रीष्ट मेरो पापको निम्ति मर्नु भएको रहेछ, मलाई थाहा पाएँ येशू ख्रीष्ट गाडिनु भएको, तेस्रो दिनमा बौरी उठ्नु भएको रहेछ नि। अनि हामीले विश्वास गर्यौँ, त्यो विश्वास गरेको दिनलाई अनि याद गर्नुहोस् त। यो फेरि दोहोऱ्याएर गर्न जरुरी छैन नि त। अनि जुन दिन हामीले गऱ्यौँ त्यो दिनदेखि अनन्तको कार्य हो यो। अनि हामीले विश्वास गरेर अब हामी परमेश्वरको परिवारमा जन्मियौँ, बारम्बार जन्मिनु जरुरी छैन। अनि निकोदेमसले भन्छन् फेरि म आमाकै कोखभित्र पस्नु। अनि येशू ख्रीष्टले भन्नुहुन्छ यति जाडो कुरा पनि बुझ्दैन। अनि एकचोटि जन्मेपछि तिमी जन्मियौ, जसरी शारीरिक रूपमा तिमी एकचोटि जन्मेपछि जन्मियौ र जसरी आत्मिक रूपमा पनि
जब तिमीले येशू ख्रीष्टलाई विश्वास गर्यौ तिमी जन्मियौ, परमेश्वरको परिवारमा जन्मियौ। अब तिमी नजन्मिन सक्दैनौ, तिमी अनन्त रूपले सुरक्षित छौ। तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र परमेश्वरले तिमीलाई प्रेम गरिराख्नुहुन्छ। अब तिमी परमेश्वरको परिवारका सदस्य भएका छौ। अनि त्यसपछि अब हामी अनन्त रूपले सुरक्षित छौँ होइन। हामी बाइबल कलेजमा एउटा अवधारणा बताउँछौँ, त्यो अवधारणा यो हो, परमेश्वरले मलाई उहाँको पुत्रलाई विश्वास गर्नुभन्दा अगाडि त प्रेम गरिराख्नुहुन्थ्यो, किनभने परमेश्वरले संसारलाई, सम्पूर्ण मानिसहरूलाई, विश्वासीलाई पनि अविश्वासीलाई पनि, विशेष गरेर अविश्वासीलाई पनि उहाँले प्रेम गर्नुहुन्छ, प्रेम गरिराख्नु भएको छ। भनेपछि म अविश्वासी छँदा त मैले उहाँलाई इन्कार गर्दा त उहाँले मलाई प्रेम गर्नुहुन्थ्यो भने अहिले त मैले उहाँको एकमात्र पुत्र जो मेरो निम्ति यस संसारमा पठाउनु भयो उहाँलाई मैले विश्वास गरेको छु। भनेपछि अझ त्यो प्रेम त अझ घनिष्ठ भयो। भनेपछि त्यो प्रेम चाहिँ अब कहिले पनि टुट्दैन। म परमेश्वरको परिवारमा फेरि नजन्मिन सक्दिनँ। जसरी म अब एकचोटि मेरो परिवारमा जन्मिएपछि म फेरि नजन्मिन सक्दिनँ, चाहे जेसुकै होस्, चाहे मैले राम्रो गरौँ नराम्रो गरौँ, म छोरा भइराख्छु, त्यही बुवा त्यही मम्मीको छोरा भइराख्छु। त्यसरी नै परमेश्वरको परिवारमा पनि म एकचोटि जन्मेपछि म सधैँको निम्ति जन्मेँ। परमेश्वरले अब तिमी मैले पाप गरेँ भने अब तिमी फेरि त्यही फर्केर जाऊ भन्नुहुन्न, अब तिमी फेरि नजन्मियौ भनेर उहाँले भन्नुहुन्न। तर यदि मैले पाप गरेँ भने उहाँले मलाई पाप नगर्न सिकाउनुहुन्छ र पवित्र आत्माले भरिपूर्ण हुन सिकाउनुहुन्छ। जसरी म पदीय रूपले पापमाथि विजय छु येशू ख्रीष्टको कारणले, व्यवहारिक रूपमा पनि पापमाथि र दुष्टतामाथि विजय हासिल गर्नको निम्ति उहाँले मलाई सिकाइराख्नुहुन्छ, पवित्र आत्माद्वारा सिकाइराख्नुहुन्छ। अनि यो चाहिँ सुन्दर कुरा भएको हामी पाउन सक्छौँ होइन। एक हिसाबले हामी रमाउन सक्छौँ, हामी नयाँ जन्म पाएका मानिस छौँ। त्यही कारणलाई होइन हामीलाई परमेश्वरका कुराहरू सुन्दर लाग्दछ। त्यही अविश्वासीलाई जब हामी परमेश्वरको कुरा गर्छौँ भने उसलाई यो गनाउन सक्छ। एकजना व्यक्तिले होइन केही हप्ता अगाडि मैले सुसमाचार प्रचार गर्दा मलाई क्रिस्चियनहरू नजिक आयो भने पनि गनाउँछ भन्नुभएको थियो। अनि मैले उहाँलाई भने मैले भर्खर नयाँ पर्फ्युम लगाएर आएको छु होइन, सुन्न सक्नुहुन्छ। अनि भनौँ त्यो व्यक्तिलाई गनाउँछ अरे होइन, क्रिस्चियनहरू जतिसुकै राम्रो मुकिलो भएर आए पनि होइन उनीहरूलाई मन पर्दैन अरे, गनाउँछ अरे। अनि अविश्वासीहरूलाई त्यस्तो भए तापनि हामी पनि कतिपय अवस्थामा त्यस्तै थियौँ नि त होइन। क्रिस्चियन मनपर्ने थिएन, मण्डली मनपर्ने थिएन। अनि तर जब हामीले सत्यलाई थाहा पायौँ, नयाँ जन्मलाई जब हामीले नयाँ जन्म पायौँ, परमेश्वरको परिवारमा जन्मियौँ, अब परमेश्वरको कुराहरू हामीलाई सुन्दर लाग्छ। अनि यसरी भेला भएर परमेश्वरको वचन सुन्न हामीलाई सुन्दर लाग्छ। त्यसरी हामी भनौँ न जे जति कुराहरू यहाँ छौँ हामी गर्दैछौँ, जे जति कुरामा हामी सहभागी हुँदैछौँ यो हामीलाई सुन्दर लाग्छ। हामीलाई थाहा छ अनि यो कुरामा परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा छ यो कुरा चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ, हामीलाई थाहा छ यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। अनि म त्यसलाई अनुभव गर्न सक्छु, म त्यसलाई बुझ्न सक्छु। मेरो निम्ति बिहान उठेर बाइबल पढ्नु महत्त्वपूर्ण छ, मेरो निम्ति प्रार्थना गर्नु महत्त्वपूर्ण छ। कारण किन म नयाँ जन्म पाएको विश्वासी हुँ। अनि मैले नयाँ जन्म पाउनको निम्ति गरेको छैन कि मैले नयाँ जन्म पाएको कारणले अब म बाइबल खोल्छु, बाइबल मलाई सुन्दर लाग्दछ, म सङ्गति जान्छु, सङ्गति मलाई सुन्दर लाग्दछ, म हात उचालेर गीत गाउँछु, प्रशंसाको गीत गाउँछु, मलाई त्यो सुन्दर लाग्दछ। अनि म परमेश्वरको वचन सुन्दछु, पढ्दछु, मलाई त्यो सुन्दर लाग्दछ। कारण किन मैले नयाँ जन्म पाएको कारणले म यो कुरालाई बुझ्दछु। अनि यो बुझ्ने शक्ति अनि मेरो विश्वासी जीवनको अनि पहिलो पाइला भनेको चाहिँ यही नयाँ जन्म हो। अनि त्यसपछि डाक्टर स्टिभनले भन्नुहुन्छ कि विश्वास गरेकै क्षण विश्वासीहरूको जीवनमा 95वटा कुरा हुँदछ। जस्तो कि हामी धर्मी ठहराएका हुन्छौँ, हामी पवित्र पारिएका हुन्छौँ, हामी महिमित पारिएका हुन्छौँ, हामी परमेश्वरका सन्तान भए कहलिएका हुन्छौँ, हामी राजदूत हुन्छौँ, हामी नयाँ सृष्टि हुन्छौँ, अनुग्रह पाएका, प्रेम पाएका, दया पाएका, कृपा पाएका। यसरी 95वटा कुराहरू चाहिँ नयाँ जन्म पाएकै दिन हुँदछ। अब म बुझ्छु होइन, अब मलाई थाहा छ परमेश्वर हुनुहुन्छ अनि मलाई थाहा छ परमेश्वरले मलाई स्थानीय मण्डलीमा राख्नु भएको छ। अनि यो कुरा हामी बुझ्छौँ होइन, हामी बुझ्छौँ नि होइन, सुन्दर छैन यो कुरा। तपाईँको हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। बाँकी भागलाई तपाईँको हातमा राख्दै मान्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ पास्टर बुवालाई जोरदार ताली बजाएर। साँच्चै नै एउटा कुरालाई मात्रै याद दिलाउन चाहन्छु कि हामी नयाँ मानिस, नयाँ गरी जन्मिने कुरा महत्त्वपूर्ण हो क्रिस्चियन जीवनमा। कहिलेकाहीँ हामीले थाहा नपाउनु पनि सक्छौँ हामी नयाँ जन्मेको छ कि छैन। अनि थाहा नपाएपछि समस्या हुन्छ। म परमेश्वरको परिवारको सन्तान, छोराछोरी, परमेश्वरले प्रेम गरिएको व्यक्ति होइन, नयाँ गरी जन्मेको कुरा थाहा पाउँदा पनि कहिलेकाहीँ हाम्रो बिचमा चाहिँ त्यो थाहा पाउनु, त्यो महसुस गर्नलाई सक्दैनौँ। त्यस कारणले परमेश्वरले बाइबल हामीलाई दिनुभएको छ। किन थाहा छ? विश्वासीले बाइबल पढ्छ, शैतानले बाइबल पढ्दैन। शैतान त उल्टा कुरा देखाउँछ होइन। आदम र हव्वाको जीवनमा
उल्टो कुराहरू देखाएको थियो हेर शैतानले। त्यस कारणले गर्दा आदम र हव्वा चाहिँ पापमा फसे। त्यस कारणले विश्वासी जीवन चाहिँ बाइबल पढ्नको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले विश्वासी जीवनले चाहिँ नयाँ गरी जन्मेको मानिसले चाहिँ बाइबल, त्यस कारणले बाइबल हुनुपर्छ मेरो विचार। प्राय हामीसँग बाइबल घरमा बाइबल नयाँ नबनाउनुहोस् होइन, तर धेरै पुरानो पनि खालि धुरै लागेको पुरानो नबनाउनुहोस् होइन, पढेको पुरानो बनाउनुहोस्। बाइबल चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। हामी क्रिस्चियन जीवनको लागि बाइबल नहुनु भनेको सास नफेरिकन बस्नु जस्तै हो। त्यस कारणले बाइबल चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण कुरा हुन्छ। अलिकति एउटा कुरा हामी स्क्रिनमा हेर्छौँ, यहुदा 11 पदलाई हेरौँ। यहुदाको पुस्तक कहाँ छ भन्दाखेरि अलि धेरै विश्वासीलाई समस्या पर्छ। यो नयाँ करारमा छ अनि सबभन्दा सेकेन्ड लास्ट पुस्तक हो। त्योभन्दा पछाडि प्रकाशको पुस्तक छ अनि त्योभन्दा अगाडि छ होइन। त्यहाँ हामी एउटा कुरालाई हेर्छौँ, तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाको निम्ति बालामको भ्रमको पछि लाचार साथ दगुरे र कोरहको विरोध गराइमा नष्ट भए। याद गर्नुहोस्, अनि भ्रमको निम्ति बालामको पछि लागे होइन। मैले तपाईँलाई भन्न खोजेँ तिनीहरू चाहिँ कस्ता मान्छे हुन् भनेर 12देखि हेऱ्यो भने हामी देख्न सक्छौँ होइन। यिनीहरू चाहिँ तिमीहरूका प्रेम भोजमा धक नमाने, तिमीहरूसँगै भोजन खाने समुद्री चट्टानहरू होइन। प्रेम भोजमा चाहिँ धक नमानिकन भोज खाने चट्टानहरू जसले आफ्नै पेट भर्छ। यिनीहरू हुरी बतासद्वारा यताउता हुत्याएका पानी बिनाका बादलहरू हुन्। पानी बिनाको बादल त्यसरी हो त के काम त? पानी बादलमा पानी भएन भने त्यसले वर्षा दिन सक्यो। त्यस्ता खालका मान्छे मात्रै हुन्। हेर्नुहोस् है, तपाईँलाई अलिकति हेर्नुहोस्, यिनीहरू हुरी बतासद्वारा यता हुत्याएका पानी बिनाका बादल हुन्, पात झरेका, फल बिनाका, 2 पल्ट मरेका, जरैसम्म उम्रेका रुखहरू। वाह, यी बालामको शिक्षामा हिँड्ने मानिसहरू होइन, बालामका कुराहरूलाई, कोरहका कुराहरूलाई गर्ने मानिसहरू। 3टा नाउँ त्यहाँ दिएको छ होइन, बालाम, कोरह र बालाम, कोरह र कैन। यो 3वटा कुराहरूलाई यिनीहरू चाहिँ यस्ता मानिसहरू। त्यस कारणले हामी त्यस्ता मानिस होइनौँ, हामी फरक मानिस हौँ। यहुदाले त्यही कुरा बताउन चाहन्छ, तिमीहरू त येशू ख्रीष्टको रगतले किनेर पाप क्षमा पाएका परमेश्वरका परिवारका सदस्यहरू। त्यस कारणले परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ। याद गर्नुहोस्, यो बाइबललाई किन दिनुभएको परमेश्वर? घरमा राखेर पूजा गर्न होइन, हरेक दिन पढ्नलाई। दिन होइन, 3 चोटि पढ्नलाई। दानीले 3 चोटि प्रार्थना गर्थे, बिहान बेलुका दिउँसो होइन। हामीले 3 चोटि खाना खान्छौँ, बिहान बेलुका दिउँसो। एक दिन खाना खान पाएन भने मुख अँध्यारो हुन्छ। याद गर्नुहोस्, बाइबल हामीलाई अध्ययन गर्नुको लागि परमेश्वरले। त्यस कारण ती बालामका शिक्षाहरूमा, ती बालामका बाटोमा नहिँड्नको लागि विश्वासीहरूले कहिलेकाहीँ यी बालामका गलत किसिमका शिक्षाहरू सिकाउने मानिसहरू प्रतिमा टन्नै छन्। आफ्नो कुरा सिकाउँछन् उनीहरूले। अहिले जस्तै तपाईँलाई थाहा छ नि, के भन्छ यो, के भन्छ कम्युनिस्टहरूको, के अरे यो माओवाद, लेनिन, स्टालिन, के भन्ने यिनीहरूको नाउँहरू, कस्ता शिक्षाहरू, दर्शनहरू, यस्तै किसिमका क्रिस्चियनिटीभित्र पनि, प्रभुलाई विश्वास गर्ने मानिसभित्र पनि आफ्नै शिक्षाहरू निकाल्ने मानिसहरू छन्। त्यस कारणले झुटा शिक्षा भनेर हामी तिनीहरूलाई चिन्न सक्छौँ। उनीहरूले चाहिँ त्यही कैनका कुराहरूलाई, त्यही बाइबल तपाईँलाई झुक्काएर त्यही बाइबल लिएर हेर्छन्। तपाईँ घरमा हेर्नुहोस्, तपाईँकै बाइबल ल्याउनुहोस् भने तपाईँकै बाइबल माग्छन् र ती मानिसले भ्रम पारेका कुराहरूबाट तपाईँलाई भ्रम बनाइदिन्छन्। शैतानको काम जहिले पनि भ्रम पराइदिने हो। त्यस कारणले परमेश्वरले के भन्नुभएको छ, परमेश्वर के चाहनुहुन्छ तपाईँको जीवनमा? अहिले भर्खरै हामीले सुनेको वचन याद गर्नुभएको छ, एउटा मानिसले येशू ख्रीष्टलाई विश्वास गरेको दिन नै, दिन होइन, त्यो छेड्दै, जुन दिन येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गरेको दिन नै उसको जीवनमा 95वटा कुरा परिवर्तन भयो। त्यस कारण त्यो कुरा कसरी थाहा पनि? कसले भने? बाइबलले भनेको। पास्टर गणेशले भने होइन, बाइबलले भनेको। डक्टर स्टिफनले भन्नुभएको होइन, बाइबलले भनेको। 95वटा कुरा एउटा विश्वासी विश्वास गरेको छेड्दै उसको जीवन परिवर्तित हुन्छ। त्यस कारण त्यो कुरा थाहा पाएन भने के हुन्छ? विश्वास जे पनि कुराहरू हामीले थाहा पाउँदैनौँ नि, अनि समस्या आउँछ। भोलि के हुने हो, पर्सि के हुने हो, मेरो छोराको भविष्य, मेरो छोरीको भविष्य,
हो म के हुनु भोलि बिरामी भयो भने मलाई के हुनु, यस्ता कुराले मानिसहरूलाई पिरोइरहेको छ। हो यी सबै कुराबाट मानिसहरूले चाहिँ छुटकाराको लागि परमेश्वरले विश्वासीलाई बाइबल पढेर तपाईँ धर्मी हुने होइन। कतिपय कुनै चर्चका अब यिनीहरूलाई कस्तो भनौँ होइन, त्यस्ता व्यक्तिहरू हुन्छ, तैँले राम्रोसित बाइबल पढिनस्, तैँले राम्रोसित प्रार्थना गरिनस्, तैँले राम्रोसित विश्वास गरिन्। यसो कहिले पनि भन्नु होइन, राम्रोसित पढ, राम्रोसित प्रार्थना गर, राम्रोसित विश्वास गर भनेर भन्नु होइन। विश्वास गर, प्रार्थना गर, परमेश्वरको प्रार्थना गर, बाइबल पढ। त्यस कारणले त्यो गरिनुहोस् अनि त्यो जीवनमा समस्या आयो अनि हामी त्यही कुरा पत्याउँछौँ। त्यो चाहिँ शैतानका कुराहरू जस्तोसुकै जुनसुकै मान्छेले भनेको बाइबलभन्दा बाहिरका कुराहरू। यदि त्यो कुरालाई हामीले स्वीकार गरेनौँ, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको परिवर्तनलाई हामीले थाहा पाउन सकेनौँ भने हाम्रो जीवनमा समस्या आउँछ। प्रियहरू, त्यस कारणले हामी बाइबल कलेज भन्छौँ। त्यस कारण तपाईँलाई बाइबल कलेज बनाएर ठुलो मान्छे बनाएर पृथ्वीको सबभन्दा डक्टरेट रेभरेन्ड बनाउनको लागि बाइबल पढ्नुहोस् भनेको होइन, तपाईँले सत्यता जान्नको लागि। त्यस कारणले अघि सूचनामा भन्नुभयो पास्टर गणेशले के भन्नुभयो भने एउटा मात्रै भयो क्लास लिनुहोस्, जसरी हुन्छ समय मिलाएर लिनुहोस्। किन थाहा छ? तपाईँकै आत्मिक उन्नतिको लागि हो। तपाईँले परमेश्वरमा तपाईँ को हुनुहुन्छ, ख्रिस्टले तपाईँलाई के गर्नुभयो, परमेश्वरको प्रेम के हो, परमेश्वरको क्षमा के हो, परमेश्वरको अनुग्रह के हो, यो कुरा बुझ्न सक्नुहुन्छ। त्यस कारणले बाइबल पढ्नको लागि हामी विश्वासीहरूलाई सबभन्दा बढी प्रेरित गर्ने काम यही हो। तपाईँले बाइबल, हामी सबैको सँगै जानुहोस्, हामी बाइबल पढ्छौँ, प्रार्थनामा बाइबल, यी सबै बाइबल भएन भने केही पनि हुँदैन। त्यस कारण परमेश्वरको वचन हो बाइबल। परमेश्वर तपाईँसँग कुरा गर्न चाहनुहुन्छ, बाइबल पढ। त्यस कारणले बाइबललाई हाम्रो जीवनमा एउटा अभिन्न अङ्ग बनाऊ। सास नफेरिकन बाँच्न सक्दैन, जस्तै म बाइबललाई नलिकन बाँच्न सक्दिनँ भनेर यसलाई चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोग गरौँ होइन। त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। धेरै मानिसहरू गलत विचारमा गर्छन्, आशिष पाउनको लागि तिमीले बाइबलै पढ्दैनौ, यो खालको होइन। बाइबललाई पढ्ने कुरा भन्दा पनि आशिष पाउनलाई पढ्ने होइन, विश्वासीले बाइबल पढ्ने हो। किन? परमेश्वरले मलाई के गर्नु भएको छ, परमेश्वरको प्रेम के हो, अनुग्रह के हो। अनुग्रह भनेको एउटा मान्छेले मैले सुनेको प्रार्थना गर्दा हो तपाईँको अनुग्रह, उसले 50 ठाउँमा अनुग्रह गर्यो तर उसले अनुग्रहको कुरालाई बुझ्न सकेन। अनुग्रह भनेको के हो? तपाईँ र म असल भएर, तपाईँ र म राम्रो भएर, तपाईँ म एकदमै राम्रो किसिमले परमेश्वरको आराधना गरेर प्राप्त गरेको चिज होइन। तपाईँ र म पापी सधैँ, दुष्ट सधैँ, काम नलाग्ने सधैँ यसो ख्रिस्टले तपाईँको र मेरो पापको ज्याला तिर्दिनु भएर छुटकारा दिनुभएको त्यो कुरा चाहिँ अनुग्रह हो। म त सिधै त्यसको लागि तपाईँले केही पनि गर्नु भएन, तपाईँले सोच्नु पनि भएन, उहाँले गर्नुभएको हो। त्यस कारण त्यो कुरालाई तपाईँले जान्न सकोस्। यहाँ अर्को एउटा हामी खण्डलाई हेर्नेछौँ, हिब्रू 13:9 पदलाई। त्यस हिब्रू 13:9 पदलाई नाना प्रकारका र अनौठा शिक्षाद्वारा यताउता नलगियो। नाना प्रकारका र अनौठा शिक्षा, कहिले काहीँ त यहाँ त अहिले त हेर्नु त अहिले त कति अनौठा शिक्षाहरू आइरहेका छन्, बाइबलभन्दा बाहिरका शिक्षाहरू। याद गर्नुहोस्, बाइबल तिम्रो जीवन, तिम्रो विश्वासी भएर पनि जथाभावी पर्छ। याद गर्नुहोस् त परमेश्वरले के भन्नुभएको छ, परमेश्वरको प्रेम के हो, परमेश्वरले गर्नुभएको कुरालाई विचार गर्नुहोस्। त्यस कारणले नाना किसिमको अनौठा शिक्षाहरूलाई होइन, बाइबल पढ्नुहोस्। त्यस कारण त्यहाँ त्यही भनेको छ होइन, मलाई किनकि अनुग्रहद्वारा हृदयलाई स्थिर हुन असल कुरा, अनुग्रहद्वारा हृदयलाई स्थिर पार्नु। वाह, के हो अनुग्रह? मैले फेरि अघि भनिसकेँ, परमेश्वरको प्रेम हो अनुग्रह। परमेश्वरले हाम्रो लागि क्रुसमा सिद्धाउनु भएको कार्य हो अनुग्रह। उहाँले गर्नुभएको त्यो महान काम हो अनुग्रह। तपाईँ पापी छँदै तपाईँको लागि क्रुसमा मरेर छुटकारा दिनुभएको हो, त्यो कुरा तपाईँको हृदय क्षमा हो अनुग्रह, प्रेम हो अनुग्रह, एकअर्कालाई सहायता गर्नु हो अनुग्रह। त्यस कारण त्यो कुरालाई विचार गर्नुहोस् कि त्यो कुरालाई विचार गर्नुहोस् कि आफ्नो हृदयलाई अनुग्रहद्वारा सुदृढ बनाओ र खानेकुराद्वारा होइन, जसद्वारा तिनमा भागी हुनेले कुनै फाइदा भएन। खानेकुरालाई होइन, हृदयलाई परमेश्वरको अनुग्रहमा सुदृढ बनाओ। कसरी? बाइबल पढेर, परमेश्वरको वचनलाई ध्यान दिएर। यहाँ सुरुको मण्डलीको के गर्थे? सुरुको मण्डली याद 2:42 पदमा हामीले देख्छौँ, जब पेन्टिकोस्टको दिनमा मण्डली सुरु हुनुभयो, त्योभन्दा अगाडि विश्वासीहरू एकदमै छटपष्ट भएको थिए र जब पेन्टिकोस्टको दिनमा पहिलोचोटि
परमेश्वरले येशू ख्रिस्टले पवित्र आत्मा पठाउँछु भन्नुभएको पवित्र आत्मा पठाउनु भयो र त्यसपछि उनीहरूले चाहिँ साहससित परमेश्वरको वचनलाई पढे र परमेश्वरको वचनलाई घोषणा गरे, पढे र घोषणा गरे, पढे र घोषणा गरे। वाह, पढेर घोषणा गरे। याद गर्नुहोस्, त्यसपछि त्यहाँ उनीहरूको दैनिक दिनचर्या के थियो हेर्नुहोस् है। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी बचाएर प्रार्थना दृढतापूर्वक लागिरहन्थे। तिनीहरू प्रेरितहरूको शिक्षामा के प्रेरितले प्रचार गर्थे थाहा छ तपाईँलाई? 5 के अरे प्रेरित 5:28 पद हुन्छ। तिनीहरूले के प्रचार गर्थे तपाईँलाई? तिनीहरूले प्रेरितहरूको शिक्षामा के प्रचार गर्थे भनेर हामी अलिकति 28 पद। तिनीहरूले यस नामको शिक्षा नदिनु भने के हामीले तिमीहरूलाई कहाँ कडासँग हुकुम दिएन हो? अनि हेर, तिमीहरूले यरुशलेममा आफ्नो शिक्षाले भरिदिएका छौ। यस मानिसको रगतले हामीमाथि ल्याउन चाहन्छौ। मतलब येशू ख्रिस्टले के गर्नुभयो भन्ने कुरा, शिक्षाहरू येशू ख्रिस्टले के गर्नुभयो मेरो लागि भन्ने शिक्षाहरूले चाहिँ उनीहरूले यरुशलेम गर्थे। मतलब म पापी थिएँ, मेरो पापको लागि येशू ख्रिस्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्ग जानुभएको छ, हामीलाई फेरि लिन आउनुहुन्छ। वाह, यो कुराले गर्दा उनीहरूले यही प्रचार गरे, यही कुरा बताए। मेरो पाप क्षमा भएको छ, म परमेश्वरको परिवारमा नयाँ गरी जन्मेको छु, म नयाँ मानिस हुँ और मेरो हक परमेश्वर हुनुभएको छ र स्वर्गमा मेरो सम्पत्ति छ, म राजदूत हुँ, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ। हो, यही सन्देशहरू उनीहरूले प्रचार गर्न थाले, यही सन्देशहरू प्रचार गर्न थाले। यसो गर, यसो नगर, यसो गर, यसो नगर होइन, उनीहरूले एउटै कुरा प्रचार गरे। यो बाइबलले यही कुरा बताउँछ, मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रिस्ट येशूमा अनन्त जीवन हो। यही कुरा प्रचार गर्नको लागि हामीले बाइबल अध्ययन, त्यसकारण प्रेरितहरूको जीवनमा चाहिँ उनीहरूले जहिले पनि यही कुरालाई प्रचार गर्ने कुरा गरे। हामी यसै गरी प्रेरित 13को 12मा पनि देख्छौँ। तब त्यहाँ जे भएको थियो सो देखिकन प्रभुका शिक्षाले चकित भएर ती अञ्चलाधीशले विश्वास गरे। वाह, त्यो अञ्चलाधीशको अगाडि, एउटा अञ्चलको प्रमुख व्यक्तिको अगाडि गएर येशू ख्रिस्टको बारेमा प्रचार गरे। पावलले येशू ख्रिस्ट सारा संसारको मानिसको पापको लागि यस संसारमा कन्याबाट जन्मिनु भयो अनि उहाँले पाप गर्नु भएन र सबैको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्ग जानुभएको छ। हो, यो कुरालाई हामीले विश्वास गरेका छौँ भनेर पावलले पहिलो मिसनरी यात्रामा गएर प्रचार गरे। प्रचार गरेपछि त्यहाँको अञ्चलाधीशले भन्छ, त्यहाँको अञ्चलको राजाले चाहिँ विश्वास गरे। अब पावलहरूको साथ भएका पाफोसबाट जहाज यात्रा गरी पर्दामा आइपुग्यो। अनि यो चाहिँ उनीहरू तपाईँले 13को 12 पद, तब जे भएको थियो सो देखेर प्रभुको शिक्षामा चकित भएर यी अञ्चलाधीशले विश्वास गरे। तिनीहरूले विश्वास गरे, जुन कुरालाई सुने उनीहरूले विश्वास गरे, जुन कुरालाई सुने उनीहरूले परमेश्वरको महिमा गरे। त्यसकारणले बाइबल हाम्रो जीवनमा चाहिँ हामीले जब मैले मुक्ति पाएको कुरा म अरूलाई बताउने कुरा, त्यसकारण मुक्ति पाएको कुराको लागि अझ निश्चित हुनलाई चाहिँ यसमा चाहिँ प्रमाणित रूपमा चाहिँ प्रयोग गरिएको छ। ती सुरुका मण्डलीले यही बाइबललाई आफ्नो दैनिक दिनचर्या बनाए, प्रेरितहरूको शिक्षालाई दैनिक रूपमा अध्ययन गरे र परमेश्वरको महिमा गर्ने कुरा गरे र यी मानिसहरूले प्रभुको अनुग्रहको शिक्षालाई प्रचार गरे, त्यसलाई निरन्तरता दिइरहेका छन्। र त्यही कारणले गर्दा आज तपाईँ र मैले विश्वास गरेको छु। ती मानिसहरूले यही प्रचार गरेको कारणले तपाईँ र मैले विश्वास गरेका छु। अब तपाईँ र मैले प्रचार गरेको कारणले ती अरू मानिसहरूले विश्वास गर्नेछन्। याद गर्नु, त्यसैको लागि येशू ख्रिस्टले बाइबल र तपाईँ र मलाई पृथ्वीमा राख्नु भएको छ। त्यसकारणले बाइबल पढ, त्यसले तिम्रो जीवनमा गरेको कामहरू अरूलाई घोषणा गर, प्रचार गर। यो महत्त्वपूर्ण। त्यसैले हामी मानिसको शिक्षालाई होइन, चर्चको शिक्षालाई होइन। कतिपय मान्छेले, मलाई अचम्म लाग्छ, कोही मान्छेले परिचय दिनु पर्यो भने अरू चर्चबाट यहाँ आउनु भने उहाँले परिचय दिँदा म फलानो चर्चको भनेर परिचय दिन्छ। प्रभु येशूको परिचय दिनुहुन्न। हामी येशू ख्रिस्टको चर्चका मान्छे, येशू ख्रिस्टको रगतले हामी धोइएका मानिस हौँ, फलानो चर्चको होइन। हामी येशू ख्रिस्टको मण्डलीका मानिस हौँ। येशू ख्रिस्टले मेरो पाप उज्यालो दिनुभएको छ। त्यसकारणले यो कुरा कहिले पनि एउटा विश्वासीले भुल्नु हुँदैन। यी कुरा प्रचार गर्न कहिले पनि विश्वासीहरू लाज मान्नु हुँदैन।
त्यसकारणले गर्दा हामी मानिसको शिक्षालाई होइन, नियमलाई होइन, तर ख्रिस्टको अनुग्रहलाई, ख्रिस्टको प्रेमलाई, ख्रिस्टको क्षमालाई प्रचार गर्छौँ। मानिसहरूको बिचमा ख्रिस्टको क्षमालाई प्रचार गर्छौँ। यहाँ यसैया 29:13 के भन्छ भने, तर यो जातिले आफ्नो मुखले चाहिँ मेरो नजिक आउँछ, मुखले चाहिँ नजिक, ओठले चाहिँ मेरो प्रशंसा, ओठले मात्रै क्या, भित्रबाट गर्दैन। यहाँ यसै आफ्नो वक्ताले के भन्छ, भित्रबाट गर्दैन। यदि हामी सही प्रकारले भित्रबाट गर्छौँ भने परमेश्वरको महिमा गर्छौँ, उहाँको प्रशंसा गर्छौँ। अगाडि मात्रै होइन, जुनै पनि बेला उहाँको प्रशंसा। आफ्नो हृदय मदेखि टाढा हटाएका छन् अनि म प्रतिको तिनीहरूको डर चाहिँ मानिसहरूको धर्म शिक्षाले सिकाएको मात्रै हो। यसैले मारिदियो। अनि यसो ख्रिस्टले त्यसैले भन्नुभएको छ, हामी त्यही कुरालाई चाहिँ रोमी 15:8-9 यसैयाको यही पदलाई प्रयोग गर्नुभयो कि यिनीहरू परमेश्वरको शिक्षाको विरुद्ध मानिसहरूको आज्ञा पालन धर्म शिक्षा चाहिँ सिकाउँछन्। मानिसहरूको धर्म शिक्षालाई यिनीहरूले सिकाउँछन्, बाइबललाई सिकाउन छोडेर। कतिपय प्रचारकहरू त मैले देखेछु बाइबल भन्ने पुस्तकलाई त बोक्दै उनीहरूको हाम्रो कन्ठे छ, धर्म शिक्षाहरू सिकाउँछन्। हामीले अहिले भर्खरै पास्टर गणेशले प्रचार गर्नुभएको नयाँ जन्मको कुरा उहाँको विचार होइन, बाइबलले यही कुरा सिकाएको छ, यही कुरा भनेको छ। यसलाई ध्यान दिने। त्यस कारणले गर्दा यहाँ अर्को मत्ती 16:12 के भन्छ भने, मत्ती 16:12 यसो कसले भन्नुभएको कुरा है, हेर्नुहोस् है, तब तिनीहरूले उहाँलाई रोटीको खमिरदेखि होइन, रोटीमा हाल्ने खमिर भनेको के हो होइन, रोटीमा खमिर हालेपछि रोटी फुल्छ, ठुलो हुन्छ। अनि त्यो खमिरले होइन, रोटीमा हालेको खमिरलेदेखि होइन, तर फरिसी र सदुकीको शिक्षादेखि होसियार बस्नु भन्नुभएको रहेछ। के हो फरिसी र सदुकीले? यसो ख्रिस्टले के भन्नुभएको भन्दा, फरिसी र सदुकीले चाहिँ आफू चाहिँ साधारण एउटा कुरा, सानो कुरा पनि उचाल्न गाह्रो मान्ने, अरूलाई चाहिँ उठ उचाल भनेर भन्ने, आफू नगर्ने अरूलाई गर्न लगाउने, यी सदुकी र फरिसीले जहिले पनि। त्यस कारणले त्यो खमिर, रोटीको खमिरले होइन, सदुकी र फरिसीका शिक्षाले, आफू नगर्ने, आफू बाइबल नपढ्ने यस्ता खालका मान्छेहरू अहिले नयाँ करारका मण्डलीमा नि छन्। त्यस कारण यसो ख्रिस्टले तिमीहरू होसियार हो, तिमीहरू बाइबल प्रचार गर्ने कुरा, बाइबल सिकाउने कुरा, बाइबलबाट परमेश्वरको महिमा गर्ने कुरामा, अगाडि जाने कुरामा, त बाइबल अध्ययन गर्ने कुरामा तिमीहरूले ध्यान दियो, तिमीहरूले यही कुरामा गर भनेर यसो ख्रिस्टले भन्नुहुन्छ फरिसी र सदुकी। त्यस कारण पावलले एफिसी 4:14 भन्दैछन्, र अब हामी बालक नरहौँ। बालकले बाइबल पढ्न सक्दैन। मैले अस्ति एकचोटि एउटा पत्रिका पढेको थिएँ, त्यहाँ एउटा के छ भने, हामी हाम्रो बच्चाहरूलाई कहिले पनि लिएर 10 मिनट मात्रै लिएर बाइबल पढ्दैनौँ, अनि त्यसले समस्या आउँछ। 10 मिनट मात्रै आओ बाइबल पढ, छोराको एउटा बाइबल नभए तपाईँलाई बाइबल किन्न गाह्रो छ भने यहाँ गिदोनको बाइबल नयाँ करारको हामी फ्रीमा दिन्छौँ, पैसा पर्दैन। तपाईँले लानुहोस्, छोराको एउटा बाइबल, छोरीको एउटा बाइबल, तपाईँको एउटा, आफ्नो श्रीमती श्रीमानको एउटा बाइबल लिएर बसेर कमसेकम 15 मिनट बाइबलबाट बच्चाहरूलाई सिकाउनु। त्यसले के गर्छ, उसलाई एकदमै महत्त्वपूर्ण कुराहरू जान्नमा उसलाई सहायता हुन्छ। तर हामीलाई गाह्रो हुन्छ त्यो कुरा गर्नलाई, समय हुँदैन त्यो कुरा गर्नलाई, महत्त्वपूर्ण कुरालाई समय हुँदैन। त्यस कारण समय निकाल्नुहोस् यो कुरालाई। त्यस कारण हामी बालक नहौँ, बालक बच्चाले मात्रै पढ्दैन, त्यो दुधे बच्चाले पढ्दैन बाइबल। अनि हामी चाहिँ दुधे बच्चा होइनौँ, हामी परमेश्वरको परिवारका सदस्य हो। हामी बालक नहौँ जो मानिसको चलाकी र छलपूर्ण धोकाबाट, हरेक शिक्षा रूपी बतासबाट यताउता पछाडिँदै अनि वरपर हुत्याएका यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू लुकेर बस्छ। हामी त्यस्ता नहौँ, हामी बाइबल पढौँ, कसैको झुक्काइमा नलगाउँ, हामी बाइबल पढौँ, दैनिक रूपमा बाइबल अध्ययन गरौँ, दैनिक रूपमा बाइबललाई परमेश्वरको महिमा हुन्छ। पावलले तिमोथीलाई लेख्दाखेरि पहिलो तिमोथी 4:1 अब आत्माले स्पष्ट भन्नुहुन्छ, पछि आउने समयमा कति मानिसहरू बहकाउने आत्माहरूतिर, दुष्ट आत्माहरूको शिक्षातिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। विश्वासी त भन्छन् नयाँ जन्म नपाइकन फर्किन्छन्, विश्वासबाट। शैतानले यही चाहन्छ। त्यस कारण यो संसार, शरीर र शैतान हामीसँगै छ। यसै कारणले परमेश्वरले त्यसलाई विजयी बन्नको नलिउँ, यसलाई दैनिक रूपमा अध्ययन गर्ने बानी बसालौँ, जसले शैतानका युक्तिहरू, झुटा शिक्षाहरू
गलत किसिमका प्रचारहरूबाट हामीलाई बचाउनेछ यसले र परमेश्वरको महिमा गर्नको लागि हामीलाई अगुवाई गर्नेछ। त्यही कुरा त्यसकाले हिब्रू 13:9 त्यही कुरा भने विभिन्न र अनौठा शिक्षामा भर नपर हे विश्वासी, विभिन्न किसिमका अनौठा शिक्षामा भर नपर, तर अनुग्रहद्वारा हृदय स्थिर हुनु असल हो। यहाँ अघि भर्खरै पढ्यो प्रकाश 2:14 पनि बालामको शिक्षा नलाग, बालामको शिक्षाको पछाडि नलाग, बालामको लोभको पछि नलाग। पैसाको लोभले गर्दा बालामले सबै कुराहरू खत्तम गरेको थियो, त्यतातिर नजाऊ। तिमी त नयाँ सृष्टि हो, नयाँ जन्म पाएका मानिसहरू, परमेश्वरको परिवारको सदस्य हो, यसो ख्रिस्टको रगतले किनेका मानिसहरू हो। परमेश्वरले प्रेम गरेर तिम्रो पाप उज्यालोलाई क्षमा गरेर स्वर्गको नागरिक बनाएका मानिसहरू हो। त्यसकारण तिमीहरूले यस्ता कुराहरू नसोच, बालामको शिक्षातिर तिमीहरू नजाऊ। यही कुरालाई हामीले सुरुमै हेरेका थियौँ। तर तिमीहरू त पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। एफएसी 1:13-14 हामीसँग असल शिक्षक हुनुहुन्छ, हामीसँग पास्टर हुनुहुन्छ, परमेश्वरले राखिदिनु भएको छ। हामीसँग मण्डली छ, मण्डलीको शिर ख्रिस्ट हुनुहुन्छ, अनि हामी मण्डलीको शिर ख्रिस्ट हुनुहुन्छ र हामी चाहिँ परमेश्वरको परिवारका शरीर हो। हामीसँग क्रुसमा सिद्धिएको कार्य छ, हामीसँग परमेश्वरको प्रेम छ, हामीसँग परमेश्वरको अनुग्रह छ। त्यसैले हाम्रो हृदयलाई अनुग्रहद्वारा हामी सुदृढ बनाउँछौँ र परमेश्वरको महिमा गर्छौँ। त्यसकारणले आज मैले तपाईँलाई भन्नु खोजेँ, यो सुदृढ बनाउने, हृदयलाई सुदृढ बनाउने, हृदयलाई तागत भिटामिन खुवाउने कुरा चाहिँ बाइबलमा छ त कतै छैन। प्रेरितहरूको शिक्षामा छ, पत्रहरूको पावलको शिक्षामा छ। परमेश्वरका जनहरूलाई 40 जना व्यक्तिहरूले परमेश्वरले लेख्न लगाएर लेखेका व्यक्तिहरूको 66वटा पुस्तकमा छ त्यो टनिक, त्यो भिटामिन, जसले हामीलाई परमेश्वरको महिमा गर्नतिर अगाडि लान्छ, जसले परमेश्वरको प्रशंसा गर्नेतिर अगाडि लान्छ। त्यसकारणले गर्दा हामीले यो कुरालाई चाहिँ कहिले पनि भुल्नु हुँदैन। हाम्रो हृदयलाई अनुग्रहले स्थिर बनाउँदै, परमेश्वरको महिमा गर्दै, परमेश्वरको जय जयकार गर्दै अगाडि जाने मानिस हौँ। आमेन। हुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। प्रभु, हामी धन्यवाद चाहन्छौँ आजको सङ्गतिमा दिनुभएको सबै कुराको लागि, गर्नुभएको प्रेमको लागि, सबै कुराको लागि धन्यवाद। तपाईँ महान परमेश्वरलाई धन्यवाद चाहँदै जय जयकार गर्दै हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अन्य कुरा गर्नुहोस्, आशिष दिनुहोस्। साँच्चै तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। हामी हाम्रो हृदयलाई अनुग्रहद्वारा सुदृढ बनाउँछ। तपाईँको महिमा गर्ने कुरामा हामी अगाडि जान्छौँ। हामीलाई लिनुहोस्, धन्यवाद सबै कुराको लागि। माग्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। एउटा गीत गाउनेछौँ उठेर। आज प्रभुको सेवा पनि छ, हामी प्रभुको सेवामा रोज्दै जान्छौँ। खुसी होला भने सबैजना मिलेर गर्न सक्छौँ है।
अच्छा प्रभु उसको सेवामा यहाँहरू सबलाई स्वागत छ। त्योभन्दा अगाडि एकले अर्कालाई भन्नुहोस् कि म नयाँ जन्म पाएको मानिस हुँ। म साधारण मानिस होइन, नयाँ जन्म पाएको मान्छे। आमेन। हुन्छ। किनकि यो कुरा मैले प्रोग्राम पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ गर्नुभयो त्यही रात रोटी दिनुभएर धन्यवाद दिएर त्यसलाई भाँच्नु भएर भन्नुभयो ल्याऊ खाऊ यो मेरो शरीर हो। त्यसो यसको शरीर हाम्रो लागि भाँचेको छ। त्यसै गरी तिमीहरूको लागि छ मेरो सम्झनाबाट यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा गर्ने गर। साँच्चै नै परमेश्वरको लागि किनकि जहिले जहिले तिमीले रोटीको कचौरा खान्छौ पिउँछौ तिमीले उहाँ नआउँदै प्रभुको मृत्युको प्रचार गर्नेछौ। साँच्चै नै हामीले प्रभुको मृत्युको प्रचार गर्नेछौँ। प्रभु उसको सेवामा हुन्छ आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद चाहन्छौँ, हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद छ हाम्रो लागि भाँच्नु भएको शरीर र बगाउनु भएको रगत यसले परमेश्वरको महिमा गर्ने काममा हामीलाई अगुवाई गर्नेछ। धन्यवाद छ आउँदै जे कार गर्दै हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् येशू प्रभुको नाममा आमेन। हुन्छ हामी यताबाट यो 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 साइडको पछाडिबाट आउनु होला, त्यसपछि यो साइड यो साइड यो साइड यो साइड यो साइड सुरु यताबाट आज यताबाट जानु हुन्छ। आउनुहोस्। You
प्रभुले यसलाई दिनुभएको महान भाग्यलाई हामीले पुरा गरेका छौँ र प्रभुको महिमा गर्नेछौँ। हवस् प्रार्थना प्रभु हामी धन्यवाद चाहन्छौँ आजको दिन यो समय सबै कुराको लागि धन्यवाद। प्रत्येकलाई लिनुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। तपाईँको महिमा गर्न, तपाईँको राज्य विस्तारको लागि अगाडि जान हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि, हाम्रो साथमा हुनुभयो, हामीलाई गर्नुभएको सबै कुराको लागि धन्यवाद प्रभु। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस्, तपाईँको महिमा गर्ने कुरामा अगुवाई गर्नुहोस्, बिरामीहरूलाई निको बनाउनुहोस्, समस्यामा परेकाहरूको समस्या समाधान गरिदिनुहोस्, फिक्रीमा परेका मानिसहरूको फिक्री हटाइदिनुहोस् प्रभु। तपाईँको महिमा गर्ने कुरामा अगुवाई गर्नुहोस्। धन्यवाद चाहँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह गर्नुहोस् भन्दै माग्छौँ ख्रीष्ट येशूको नाममा। आमेन। हुन्छ जय मसीह।